हामी राति पुग्छ होला सायद फर्किने बेलामा त हामी बत्ती बालेर जान्छ गाइस बाटो चाहिँ यस्तो छ है चिप्लो भने चाहिँ गयो फेरि विष्णुद्वारमा अहिले चटनी हुँदो रहेछ कि के गरिरहेको आज चाहिँ हामी विष्णुद्वार जाँदैछौँ। होइट मोमो लास्टै थाक्यो यार है केटा लास्टै थाकिरहेछ तपाईँहरू कोही आउन चाहनुहुन्छ भने चाहिँ अगाडिदेखि प्रिपेयर हुनु कि एकदम थका लागे पनि म चाहिँ त्यहाँ पुगेरै छोड्छु भनेर त्यो कन्सेप्ट बनाएर चाहिँ आइपुग्नु होला अनि आफ्नो साथमा चाहिँ पानी अनि कोकहरू चाहिँ ल्याउनु होला ताकि आफूलाई चाहिँ अलिकति एनर्जी त्यो फसेको छौँ कता हो कता थाहै छैन बाटो कता हो जङ्गलै बाटो हराएर पुरै बसिरहेको छ हामी होइन हामीसँग विदेशी बहिनी हुनुहुन्छ विदेशबाट भर्खर कता कता यो बाटो चाहिँ यस्तै छ होइन अब उकालो उकालो चढिरहेको छौँ अल्छी गुगल म्यापलाई हामीले हेरिरहेछौँ पछ्याइरहेको छौँ कहाँ थियो जुगा यस्तरी लामो गर्दै हिँडेको कहाँ थियो जुगा यहाँबाट जुगा थियो मैले देखेन जुगा पस्यो भनेर खोइ छिराउ न ल बल्ल अहिले चाहिँ रोड भेटेको छ होइन हामी चाहिँ यो रोड अनुसार जाँदैछौँ पानी परेको छ पानी आउँदैछ तल चाहिँ यस्तो छ है गाइस हेरौँ यहाँबाट त्यही 5 मिनट गुगल म्याप हामीले हेरिकन यहाँसम्म आइपुगेका छौँ होइन आइपुग्न आँटेछौँ हामी होइन ल हेर भयो त्यहाँनिर पस्छ नुहाउनु पाएछ है त्यहाँ अस्ति पर कस्तो मैला थियो यो त सफा छ नि त गाइजहरू हामी चाहिँ आज यो विष्णुद्वार गइरहेका छौँ फाइनली हामी चाहिँ अहिले कहाँ आयौँ भने के अरे समथिङ के नाम छ त्यहाँनिर त्यो मैले बिर्सेँ त्यो ठाउँमा आएँ अनि यस्तो हिँड्दा हिँड्दा अहिले चाहिँ यो उकालो हिँड्दा हिँड्दा यो फ्ल्याटवाला बाटो आइपुगेका छौँ अहिले चाहिँ हामी अलिकति टायर्ड भएको छैन त्यस रमाइलो फिल भइरहेछ अनि मेन भनेको चाहिँ मात्रै यो जग्गामा कुनै फ्रुट्स पाउँछ कि भनेर खोज्दैछु तर मैले केही पाइरहेको छैन क्या त्यो भनेको चाहिँ एउटा खै हामीले त्यो फ्रुट्सहरूको त्यो अक्सिजन आएको हो या टिपेर मान्छेहरूले खाइसक्यो हो त्यो चाहिँ मैले पाउन सकिनँ यहाँ उता पनि केही पाउन सकेको छैन क्या हामीहरूले अनि ठिकै छ अब हामी पुग्छौँ होला नजिकै छ लोकेसनले त अब त्यो गुगलले अलिकति नजिकै देखाइरहेको छ अब चाहिँ हामी यति लामो हिँडाइपछि हामी लास्ट फाइनली हामी आउँदैछौँ केमा भन्दाखेरि विष्णुद्वारमा आइपुग्यो विष्णुद्वार गाइजहरू यहाँ हेर्नुहोस् त हजुरहरूले मतीको नदी है विष्णुद्वार आइसकेका छौँ यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले है अब यहाँबाट चाहिँ माथि जाने हो 3 बजी लागिसक्यो हामी राति पुग्छ होला सायद फर्किने बेलामा त हामी बत्ती बालेर झर्नुपर्छ होला ल गुगल म्यापले चाहिँ हामीलाई हामी यहाँ छौँ होइन पोइन्ट आउट गरिसकेको छ 3 बज्न आँटिसकेको छ 1 hour later छौँ यो ठाउँ होइन लाग्दा तर यस्तो रहेछ है गाइस यो क्रस गरेर ल गाइस बाटो चाहिँ यस्तो छ है चिप्लो भने चाहिँ गयो फेरि यस्तो छ यस्तो यस्तो मालबाटो चाहिँ हो यहाँ चाहिँ होइन रे ल यो चाहिँ माथिल्लोपट्टि भागमा आइसकेका छौँ हामी है ल यहाँ चाहिँ यस्तो रहेछ है
यहाँ चाहिँ मन्दिरहरूको रहेछ होइन यो सबै यो खै के भन्छ यसलाई चाहिँ ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन ल यस्तो छ है बाटो चाहिँ एउटा पर्खिँदैछौँ फेरि पनि किनभने घडीले हामीलाई 3:49 भनिसकेको छ है अहिले 3:49 भने 49 मिनट गइसकेको छ हामी फेरि फर्किँदैछौँ विष्णुद्वार जुन चाहिँ नाथानबाट हामी हिँड्दै आयो भने नर्मल त्यस्तै 3 घन्टा चाहिँ लाग्छ नर्मल हिँड्यो भने यो चाहिँ है फटाफट हिँड्नु त अब 2 घन्टा अब पनि आइपुग्छ मान्छेहरू होइन किनभने एकदमै राम्रो ठाउँ छ रहेछ यहाँतिर ल फाइनली अहिले हामी यहाँ हेर्न सक्छौँ विष्णुवती नदी या विष्णुद्वार पुगेर आइसकेका छौँ अब चाहिँ हामी फर्किँदैछौँ साह्रै भोक लागिसक्यो होइन अब हामी पर खान्छौँ babal यो म लै गाई छ अलिकति बस्छ नि भिडियो मिठो छ बबाल मिठो छ किन त्यो धेरै माथि हिँडेर आउँदा होइन पानी भिजेर खाँदा यस्तो साह्रो अलिकति आउनु चटनी हुँदो रहेछ कि भुँडीलाई नरम दियो आनन्द भयो त्यो एउटै रोटी भयो त्यो मन्दिरको छेउमा चाहिँ कस्तो नराम्रो हुन्छ नि ल खाँदा खाँदैछ अहिले